बिस्तारी बिस्तारी हम किन बसे आए सम्म बसे भने सुन्दैन हो मेरो पुरो बर्थडे छ सो आज चाहिँ भानुको बर्थडे छ एंड दिस गाय इज ऑलरेडी 2 o'clock एंड दे ऑल आर वेटिंग फॉर मी टू सरप्राइज हिम एंड द सरप्राइज इज वेरी बिग वी आर गोना रिवील अ फ्यू मिनट्स हियर इज शीतल लामा यहाँ हाम्रो मिस्टर बुद्धि गुरुङ अल द वे फ्रम हामीले यहाँ पाइला बोलाएको छौँ कर्म दोर्जी लामा यो चाहिँ बर्थडे बोयको बुढी यो चाहिँ बर्थडे घरको भान्जी बर्थडे बोयको भाइ अघि चाहिँ उठा भन्यो अहिले रमा चाहिँ उठ्दैन नि मान्छे दाइलाई हुस् भने पनि नउठाएन गाइस हियर वी गोना रिवील द देखो द गिफ्ट है ना ये के हो त्यो 16 प्रो मैक्स 256 जीबी कसको किन्नी बेचेको मेरो सुपर टेकर के देसे कभर र यो एउटा आइफोन 16 प्रो मैक्स लास्ट इयर मैले 15 पाएको थियो 14 15 16 17 कहाँ मैले किनिसकेँ भनेको भैँसीको 17 आएको अब अर्को वर्ष है त्यो चाहिँ कारण 18 आउँछ कि 19 खै कहिले किन्ने हो केक मोटो भाइ किन्ने हो त ह्याप्पी बर्थडे बुढो राई रे कता यस्तो हार सार बनाउनु माया को आइपुग्छ केक लिनलाई भित्र गएर सरप्राइज गर्छौँ चौको पनि पुरा त्यही छैन यहाँ यत्रो सामान पाएर चाहिँ जहाँ म यस्तो मतलब यसो मलाई पनि हुँदा रात भएर के अरे म भित्र बस्थेँ भेडा किन्ने होला नि त अब तल भन्नलाई तपाईँ अब यसो हान्ने कि एक दुईवटा छ तब किन्ने त तब किन्ने ठिक हुँदैन होला कता भइसक्यो कहाँबाट आएको रहेछ हौ सोल्टी पनि मान्छे छिटो जोत्र छ कि छिटो हाल्छ होला उसको जाने भित्र अन्त भनेको मासले तेरो पर्दैन भ्याउ त्यो पाराबाट टुलिरहेको छ न माइजुले भन माइजुले भन है ढोका न खोला है भन मेरा भाइ हो है राम्रो बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु Happy birthday to you. May God bless you. Happy birthday to you. Wow, Karma, what a beautiful voice. Once more from Karma voice. Come on, Ella. Karma.
Happy birthday to you. Wow, to you. Happy birthday, happy birthday, happy birthday. Yeah, birthday ko gift. Sorry ko diaper. Everybody, once more. Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday. Happy birthday. Mama, mama. Balay. La la. La la, la la la, look at Wiz! Happy birthday to you! What's more, kid? Please! Give us a gift, yeah? La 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 la. Yeah, reveal the gift. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Like it is a Muna la apna kini paisa ko chai aya operation gare hai pamle dayo la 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 raju le chai aba yo ke re mobile ma usko 2 mahina sale haleko cha thank you so much raju raju ko lagi ra bhanya le apna pahila pahila taraf sabai yo mobile halne bhako cha thank you so much mr buddhi lama शीतलले चाहिँ अब कमाइ चाहिँ हाल्छ भनेको छ हैन उदारो चले हाल्छ छैन छुटीले पनि हालेको सबै पैसा यहाँ मेरो बाटा त छैन आमा डो लवाला सबैले मत प्राइस प्रतिशत तिम्रो हो हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु कर भन के गर्म यार हैप्पी बर्थडे हैप्पी बर्थडे टु यु एसे कोले कोले फोटो खिच न यार साला मेरो कति छ त 20 मले चाहन्छु अरे भन्नु सालाले गर्म मन भनेकै रे सुरुमा के जन्मदिनको याको शुभकामना मलाई कति धेरै चुल्टे आयो खाऊ चुल्टे खाऊ ये भगवान जी कति रहेको गेस्ट किन मजालेको हैन हो म डिटिङ गर्दिराको छ जस्तो खेल्छ र मोबाइलको 98% मा भाग चाहिँ रकका मगा छ है काले थैंक यू सो मच भान्जी फर कन्ट्रिब्युसन पैसा चाहिँ अब बोली बन्द भयो त तला भाइ आ म कत्रो भइसके त बाबुले मान्छे जोगाको हरेक त्यहाँ फोटो राम्रो छ हेर्नु न किन किन भएको त्यो बाम्मा यहाँ चाहिँ कहाँ हो त्यो टिसु निकाल्नु राधिका ओए टिसु राधिका टिसु मोटी भर हेपे क्या हमें
لا جيف كولم شوطر كيان قندر أغاري هاي سورة سورة أغاري كيان ناقوان لغاية باني بيري يا رب بيتار كايلي أنا باقي باناني لاي بارو بوشي جاجة تيبي ليلا كنا أنا أوكي خانا ونرا Unboxing iPhone 16 Pro Max 256 GB. Wow! Talia! Yay! So glad تالي بجاؤنا هي كتر کے خوائرہ بنی نالائی بیٹری ڈاؤن بارا لا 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 كيف پیتی پیتی رائی لا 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 واو هلا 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 र उहाँले खोल्नु भइसकेको छ र अब बिस्तारै बिस्तारै अब ड्युटी जाने बेला हुनलाई सके अब 1 घण्टा त यही सकाएर ड्युटी गए नै हुन्छ अब एक्सप्रेस खाइरो यार बुढा बुढा त्यसरी रेकर्ड गर्नु एक्सप्रेस बुढा بيني بعيرة بعدي كم مرة ليهوني لصفا كرنه أنا كي بدل كنون صندب أنا كشوتي أنا بولي دلالة جيزة ساملا تي ما لوتك فيك سوبرك جاي بودي بودي مو بيسامو كذا 1 2 3 go happy birthday to you سامو لاغانا يا ركيزو دي سامو دير سامو دير كام دير اوغارو او دير يا happy birthday to you تايلا كي بولا تايلا موما سيدو يا سيدو يا سيدو يا باي كده بلغ مثلا باي بانه سولدي سودنا بيرا يا را واا بلغ مثلا هاي بس ما أدري ما أدري واا